एउटा तपाईहरुले खोजिरहनु भएको थियो है आमोस खै भनेर अनि खोजि नै रहनु हुन्छ किनभने पहिला पनि खोज्नै भएको हो तपाईहरुले म हराउँदाखेरि हैन अनि म आज चाहिँ अब म गरिमा एन्टरटेनमेन्ट सँग चाहिँ काम नगर्ने हुन्छ नि किन भनेको बारेमा भन्नै पर्ने तिमीहरु कुन चाहिँ दूधको धुला हो त्यो भन्दा लु कुन चाहिँ दूधको धुला तिमीहरु दिन पनि तिमीहरू गाँजा तानेर टँ भएर खट्टु खाएर हातमा खट्टुको बोतल बोकेर मलाई होइन आमोस् म चाहिँ अब आफै गर्ने हो फर्स्टमा तैँले के भन्दैछ भन् त हेलो गाइज अनि नमस्ते सबैजनालाई र आज चाहिँ फेरि म एउटा अर्को रियाक्सन भिडियो लिएर आएको छु त्यो रियाक्सन भिडियो चाहिँ के छ भन्दाखेरि तपाईँहरूले गरिमा इन्टरटेनमेन्ट अब नचिनेको को छ होला र है गरिमा इन्टरटेनमेन्टको आमोस त चिन्नु त तपाईँले होइन र आमोसको पनि अहिले गरिमा इन्टरटेनमेन्टसँग चाहिँ अब दिन म काम गर्ने छुइनँ अलिकति के भएर कन्ट्रोभर्सियल चलिरहेको रहेछ होइन सो त्यही हो त्यही भिडियोमा चाहिँ आज म रियाक्ट गर्न गइरहेको छु के भनेको रहेछ उसले के कारणले गर्दा छोडेको रहेछ भन्ने कुरा चाहिँ है त्यो मैले हेरेको छुइनँ फुल्ली टोटल फुल भिडियो चाहिँ मैले हेरेको छुइनँ हो सो त्यो आजको भिडियो चाहिँ म त्यसमै रियाक्ट गर्न गइरहेछु है उसको योभन्दा अगाडि जोनको पनि गरिमासँग धेरै कन्ट्रोभर्सी चलेको थियो है र अब फेरि त्यसको बादमा आमोसको पनि आयो है कति 4 महिनाहरू अगाडि होला है जोनको पनि उनीहरूसँग के भएर चाहिँ अब होइन के कुरामा नमिलेर चाहिँ गरेको थियो सो त्यही हो गाई चाहिँ अब आजको भिडियो चाहिँ त्यही छ आज अब उसले के भनेको रहेछ आमोसले होइन के कसो भनेको रहेछ भन्ने अब है भिडियो मार्फतै हेरौँ ल भिडियोमा उसले के भनेको रहेछ होइन उसलाई के फिल भएको रहेछ भनेर है सो अब हामी स्टार्ट भिडियो स्टार्ट गरौँ है ल हेलो नमस्ते है मेरो नाम आमोस म एउटा एक्स मेम्बर अफ गरिमा इन्टरटेनमेन्ट होइन अन्त म आज चाहिँ तपाईँको अगाडि किन आएको छु भन्दा चाहिँ अब हुन्छ नि एउटा तपाईँहरूले खोजिरहनु भएको थियो है आमोस खै भनेर अन्त खोजि नै रहनुहुन्छ किनभने पहिला पनि खोज्नै भएको हो तपाईँहरूले म हराउँदाखेरि होइन अन्त म आज चाहिँ अब म गरिमा इन्टरटेनमेन्टसँग चाहिँ काम नगर्ने हुन्छ नि किन भन्दा चाहिँ यो भिडियोमा म तपाईँहरूलाई भन्नु गइरहेको छु होइन किन भन्दा चाहिँ अब यस्तो भयो हुन्छ नि एकदमै मसँग चाहिँ अब एकदमै त्यो फेयरै भएको जस्तो लागेन मलाई हुन्छ नि अब म पहिलाको कुरा गर्दिनँ है जस्ट टपिकमा आउँछु होइन किनभने साह्रो लामो मलाई बनाउनु पनि मन छैन म त्यस्तो लामो बोल्नु पनि सक्दिनँ है कुरा चाहिँ कहिले हो भन्दाखेरि जन जब जन गयो हुन्छ नि म केटाहरूसँग रियुनाइट भएको चाहिँ जन गएको दिनको है जन गएको थियो जन जाँदाखेरि मैले पासाङदालाई फोन गरेर सोधेको थिएँ पासाङदा यस्तो यस्तो दिएँ त मैले के सही हो भन्दाखेरि चाहिँ अँ भाइ यस्तो यस्तो हो नि भने अन्त पदम छ भन्दाखेरि अँ छ त पदमलाई दिनु न एकछिन पदमसँग बोले पदम यस्तो यस्तो सुनेको थियो ठिकै हो भने अँ नि दोष होइन ठिकै हो यस्तो यस्तो भन्यो होइन अन्त म गएँ मैले फोन गरेँ ल म आउँदैछु ल भने गएँ होइन मेरो एउटा साथीको हैसियतले गएको म त्यहाँ म यो सोचेर पनि गएको होइन कि म मेरो फाइदा हुन्छ अब त्यहाँ गएर चाहिँ अब कमाउनु थालेको छ फाइदा हुन्छ भनेर गएको होइन म फाइदा हेर्ने भए म आफ्नो च्यानल चलाउँदै गरेको हुन्थ्यो होला यति बेला हुन्छ नि म आज ठिकै हो तर यो मान्छेले चाहिँ एउटा कुरो चाहिँ ठिकै नै भन्यो किनभने अब तपाईँहरूलाई पनि थाहै छ आमोस है गरिमा इन्टरटेनमेन्ट जब मैले हेर्नु थालेको थिएँ नि त्यो समयमा यो दिपेशहरू दिन लिएर होइन पासङहरू भन्ने मैले चिन्थिनँ हो पछि पछि आएको उनीहरू तर फर्स्टमा जब यो गरिमा इन्टरटेनमेन्टले एक समयमा जुन चाहिँ हिट खाएँ नि फर्स्टमा अब होइन कुनै पनि भिडियो हिट खानुलाई त फर्स्ट भाइरल हुनु पऱ्यो नि त त्यो समयमा हुँदाखेरि चाहिँ मैले आमोसलाई नै दिएको थिएँ है र उसले त्यही कुरो भन्दैछ अब पहिला पनि है अब मलाई तपाईँहरूले उयो गर्नुहुन्थ्यो भनेर तर एउटा कुरा चाहिँ फेरि के हो भने नि मलाई चाहिँ तर साँच्ची नै होला कि यो मान्छे नि आमोस भने चाहिँ अब अलिकति मलाई त्यो भने क्यारेक्टरहरू भिडियोजहरू गरेर देखिरहेको होला कि त्यो मलाई यो मान्छे बोल्दै छ भने कि अब रेला गरेको जस्तो लाग्छ नि कतिपय मान्छेहरू हुन्छ नि कि अब त्यो रियल कुरै भन्दैछ भनेमा त्यो के हो रेला गरेको जस्तो लाग्दिन्छ नि यस्तो फिल हुन्छ कि मलाई चाहिँ अब यो मान्छेलाई देख्दा लिटरली क्या देख्दाखेरि यो मान्छेको कुराहरू सुन्दा कि अब आएर मेरो च्यानलमा यसरी बोल्नु पनि पर्थेन होला कि म आफ्नै च्यानललाई पनि कन्टिन्यू गर्थेँ होला जी स्क्वाड सम्हाल्थेन पनि होला हुन्छ नि गएर म केटाहरूको कुरा सुने हुन्छ नि त्यति बेला भन्यो पदमले भनेको है मलाई आ तँ रहेछस् ट्रु फ्रेन्ड चाहिँ आमा ओभर हुन्छ नि आज दिनमा चाहिँ तँ काम लागिस् होस् तँ रहेछस् ट्रु फ्रेन्ड ओभर भने त्यो कुराहरू भ्लगमा पनि भनिन्छ जोन भेट्नु जाँदाखेरि क्यामेरा अगाडि नै भनेको तपाईँहरूलाई पनि याद छ होला होइन ओभर ट्रु फ्रेन्ड रहेछ भन्यो अन्त ठिकै छ जोन गएर त्यस्तो भयो हुन्छ नि अन्त कामहरू हुँदै थियो उसले पदमले भन्यो मलाई अब दोस्तो पनि भिडियोमा आउनुपर्छ है अब मान्छेले तला खोज्दैछ यस्तो यस्तो भन्यो अन्त मैले भने दोस्त म अहिले आइ चाहिँ हाल्दिनँ किनभने मैले जोनलाई रिप्लेस गरेको जस्तो हुन्छ मान्छेको छेउमा पनि एउटा नराम्रो इम्प्याक्ट पर्छ होइन बिचरा किनभने जोनको पनि त त्यहाँ गरिमा इन्टरटेनमेन्टमा पुरै कन्ट्रिब्युसन छ पुरै उसलाई पनि उसले पनि हसल गरेको हो मेरोबाट ओभरै रेस्पेक्ट छ उसलाई म त उसलाई पर्सनली त्यस्तो चिन्दिनँ पनि हुन्छ नि केटाहरू जति उयो गरेको त्यही अन्डरस्ट्यान्डिङमा मैले उसलाई बुझेको मात्रै हो होइन अन्त कुरा चाहिँ के भयो भने
कुरा चाहिँ त्यहाँदेखिको हाम्रो काम हुनु थाल्यो है. हुन्छ नि बिस्तारै काम हुँदै गयो. दुई महिना जस्तो मजा आउँदै थियो काम गर्ने केटाहरूलाई पनि, होइन मसँग मजा आउँदै थियो अरे. त्यहाँदेखिको यो कुरा चाहिँ कहिलेको भन्दैछ हामी कि जब हिजो अस्ति जोनसँग कन्ट्रोभर्सी भयो होइन, त्यो कुरा तपाईँलाई थाहै छ. त्यहाँ पछि चाहिँ ऊ आएको नि त, आमोसले त्यहाँ बादमा आएको होइन. तर उसले एउटा कुरो चाहिँ मलाई के एउटा ठिक पोइन्ट लिड गर्यो भने, उसले चाहेकै भए आफ्नो च्यानल पनि गर्नु सक्थ्यो नि, ठिकै हो उसको. तर उसले गरिमा इन्टरटेनमेन्ट आफ्नो साथीहरूलाई चाहेको बेलामा है अब उसले आएर सपोर्ट गर्थ्यो. तर अब उसलाई पनि अब केही न केहीमा मन दुख्यो होला. तर यसमा चाहिँ म एउटा कुरो चाहिँ के पनि भन्न चाहन्छु भने होइन, खासमा नै अब सबै यो गरिमा इन्टरटेनमेन्टको जो पनि एउटा लिडर हुन्छ नि, एउटा अलिकति भए पनि अब ठुलो उयो चाहिँ अब पदम छ होइन. सबैजनालाई अब मिलाएर राख्ने काम चाहिँ अब पदमको थियो होइन. पदमले चाहिँ अब सबैजनालाई यस्तो त्यस्तो अब होइन, ऊ चाहिँ अब एउटा किनभने ऊ त फाउन्डर अब एउटा उयो हो नि त गरिमा इन्टरटेनमेन्टको. सो त्यो कारणले गर्दाखेरि है उहाँको अरू के भनेको रहेछ उसलाई है, के कुरामा चाहिँ अब उयो भएको रहेछ. आजको दिनमा आएर भन्छ भाइ चाहिँ भयो काम त यस्तो यस्तो भएको छैन त केटाहरू, खै दोष अहिले यस्तै हुँदैछ. मलाई लाग्छ त मसँग रिसा कस्तो, तँलाई लाग्छ दिपेश तँसँग रिसा कस्तो अरे है. त्यति त्यहाँदेखि त्यही दिन चाहिँ डेढ हप्ता जस्तो अगाडि कुरा होला है. त्यसले भने केटाहरूले यस्तो यस्तो लाग्छ, कामै भएको छैन. मलाई पनि वाक्कै लागिसक्यो अब, खै के भन्नु पनि सक्दिनँ अरे. अब छक्कै पऱ्यो होइन दोष, यस्तो त हुँदैन, केही न केही त छ होला भन्छ. केही छैन भन्छ है, अब केही छैन अरे, मेरोबाट केही गल्ती हुँदैछ, म आउँदा तिमीहरूलाई केही प्रब्लम हुँदैछ भने भन्न अरे. होइन हौ त्यस्तो दोस्तो त्यस्तो त किन हुनु, यस्तो यस्तो अरे केही न केही हुँदैछ र त तिमीहरू त्यो उयो आइरहेको छ त, रिसाइरहेको छ त मसँग, म देख्छु नि भन्छु. अब त्यस्तै हुँदैछ अरे. अब मैले यति भने हुन्छ नि, आजको दिनमा त्यो नभनेको भए यस्तो हुने पनि थिएन रहेछ. हुन्छ नि त्यो उनीहरू मलाई फेकै गरिरहने थिएछ. मैले यति भने अब दोष यसपालि पनि यस्तै गरिरहेछ भने चाहिँ हेर, अब मलाई पनि आउनु अप्ठ्यारो हुन्छ. मैले आफ्नो लागि चाहिँ एउटा भिडियो बनाउनु पर्छ है भने, अब अब उनीहरूलाई लाग्यो होला जोन जस्तो गर्नु खोजेको, म त्यो कन्ट्रोभर्सी गर्नु खोजेको भने, तर म मेरो लागि बोलेको हो कि. हुन्छ नि अन्त तैँले मलाई डर देखाएको अरे, तैँले मलाई अरे डर किन देखाउनु तँलाई केटा, तँ सही छस् भने तँलाई डर किन देखाउनु भन्द लु, तँ सही छस् भने तँलाई डर किन देखाउनु. म त आफ्नो लागि बोलेको हो नि त, तिमीहरू पनि बोलेको, तिमीहरू भिडियो बनाउँछौ र तिमीहरूको लागि बोल्छस् नि त. त्यो दिन भनिस् तैँले केही छैन त्यस्तो यस्तो. जब मैले त्यो कुरा भने नि तँलाई, अब चाहिँ म भिडियोमा तैँले त्यति बेला के भनिस् भन्दाखेरि, अँ केटाहरू तैँसँग अप्ठ्यारो मान्छ अरे. त्यति बेला तैँले भने चाहिँ केटाहरू तैसँग अप्ठ्यारो मान्छ भनेर. त्यो कुरा चाहिँ मैले ठिकै भने, अब किनभने ठिकै भनेर अब ठिकै हो त्यो, किनभने अब पदम चाहिँ गरिमा इन्टरटेनमेन्टको अब होइन, ऊ चाहिँ अब एउटा त्यसको टाउके भनौँ न मेन उयो नै हो, फाउन्डरै हो होइन. उसले चाहिँ आफ्नो साथीहरूलाई अब कस्तो प्रकारले के कस्तो प्रकारले मिलाएर राख्ने काम चाहिँ अब उसको हो नि त होइन. उसले यस्तो त्यस्तो मजाले सबैलाई अब एउटा नेपालीमा उखान पनि छ नि, के हो साँझे कि गाँझे भन्छ नि, के हो यो कुरो मैले धेरै आफ्नो आमा बाउबाट सुनिसकेको छु कि. त्यो कारणले गर्दा कतिपय कुरोहरू चाहिँ साँझे गर्दैछ भने नि एकदम मन मिल्ने होइन, एकदम मन खुलेर खुलिनेहरूसँग मात्रै गरेको राम्रो कि. अब त्यो कुरो चाहिँ त्यसो भयो भने चाहिँ पछिसम्म राम्रो हुन्छ कि, नभए चाहिँ केही न केही कुरोमा यसरी नै मनमुटा लास्टमा गएर हुन्छै हुन्छ कि. हो पहिला अब उनीहरूको जोनसँग पनि त्यस्तै भयो हो, जोनले पनि बिचरा आएर अब निकै आफ्नो एफर्टहरू निकै दियो होइन. सोले साथीले भएन मजाले गर्दै थियो है, उयो भयो उनीहरूको बिचमा फेरि के कन्ट्रोभर्सी भयो के भयो, त्यहाँबाट जोन अब अहिले मजाले अब डुब्यो हो कि कहाँ कतार कहाँ गएर होइन, मजाले अब सोनले गर्दैछ ठिकै छ जे पनि अब होइन भयो राम्रै अब उयो थियो. तर अब गरिमा इन्टरटेनमेन्टहरूले चाहिँ अब यो उनीहरूको टिमले चाहिँ के बुझ्नुपर्छ भन्यो भने चाहिँ अब एकजना भयो त्यस्तो, दुईजना होइन, तिनजना, म चाहिँ त्यो चाहदिनँ क्या हो भोलिको दिनमा बिस्तारै बिस्तारै उनीहरूको टिम चाहिँ टुक्रोस्, किनभने उनीहरूले जे जसो भयो भने पनि राम्रो मेसेज दिन्छ है, राम्रो एउटा अब गरेर थाकिरह कोही बेला बसिरहेको समयतिर पनि होइन, अब आफूलाई कस्तो मुड भइरहेको बेलातिर पनि होइन, जे जो एउटा उनीहरूको एउटा राम्रो खालके फनी कन्टेन्टमा अब धेरैवटा कुरो त्यो आफूले त्यसमा कनेक्ट गर्न सक्छ क्या त्यो उनीहरूकोमा होइन. त्यो कारणले गर्दाखेरि उनीहरूको कन्टेन्ट राम्रो हुन्छ नि त. त्यो कारणले म चाहिँ त्यही भन्छु है, उनीहरूको अब भोलि दिनमा यो टुक्रेर चाहिँ नजाओस् टिम होइन, अब यसरी नै. किनभने अब यस्तो खालको कन्ट्रोभर्सी एकपल्ट त भयो भयो, अब अहिले आमोसँग दुईपल्ट हुँदैछ हो. अब यो चाहिँ अब पदमले नै खासमा चाहिँ मिलाउनु सक्नुपर्ने हो, किनभने ऊ चाहिँ अब सबैजनाको नै अब एउटा उयो हो नि त होइन, अब मेन गरिमा इन्टरटेनमेन्टको फाउन्डर अब उयो हो नि त, फाउन्डर त्यो लिडर टाउके चाहिँ भन्नुभयो हो नि त हो. अब उसलाई पनि जोनलाई पनि त्यस्तो के मन दुखेर अब उसले गऱ्यो होइन, अब आजको दिनमा आमोस पनि आयो. म त्यही भन्छु अब भोलि दिनमा टुक्रिनु चाहिँ नटुक्रोस् होइन, त्यही हो अब है. ओपनली यसले सिकेट तान्दैछ यस्तो यस्तो, तिमीहरूलाई त्यो
पार्टिकलरले टोकेर मैले बताएको पनि होइन कि तिमीहरू सिकेर तान्ने त्यो देखेको हो, त्यो फ्रोजलाई एडिट गर्दाखेरि आएको हो, त्यो मिस्टेक हो, त्यो कन्टेन्ट पनि बनाएको यो सिकेर तानेको बारेमा भन्नै पर्यो। तिमीहरू कुन चाहिँ दुधको धुला हो त्यो भन्दा लु कुन चाहिँ दुधको धुला तिमीहरू पहिला पनि मलाई एउटा हुन्छ नि म ड्रग एडिक्ट होइन म एउटा अहिले त म प्राउडली भन्छु म एउटा रिकभरिङ ड्रग एडिक्ट हो। पहिला पनि तिमीहरूले मलाई म खायो भने तिमीहरूले निकालेको है मैले तिमीहरूलाई हात जोडेर पनि भनेको त्यति बेला पनि दोस्त प्लिज मलाई यस्तो नगर्दैन तिमीहरू छस् भने म खाँदिनँ हुन्छ नि प्लिज मलाई त्यस्तो नगर्ने त्यो दिन पनि तिमीहरू गाँजा तानेर टह भएर खट्टु खाएर हातमा खट्टुको बोतल बोकेर मलाई होइन आमोस् म चाहिँ अब आफै गर्ने हो। फर्स्टमा तैँले के भन्दैछ भन् त जब जब त्यो पचाउनु साह्रै पर्दैछ अब है किनभने अब हेर्दा त्यही हो अब तर अब आफ्नो मान्छेको एउटा के हुन्छ भने भिडियोमा हामीले के देखाउँदैछ होइन त्यो भिडियोमा हामीले हाम्रो राम्रो पार्टहरू मात्रै देखाउँछ नि त होला त्यो हाम्रो भिलेज बोयको भिडियो बनाउँदाखेरि तैँले के भन्दैछ भोलिको दिनमा दोसँगै उकालो जानुपर्छ सँगै सबै कुरा गर्नुपर्छ अन्त त्यति बेला तैँले भनिस् एउटा रकेट उकालो जाँदाखेरि मलाई त माथि पुग्नु छ रकेट उकालो जाँदाखेरि आफ्नो आफ्नो पार्ट्स छोड्दै जान्छ त्यो उयो त्यो प्लेससम्म पुग्नुको लागि भनिस् होइन लु ठिकै छ तँ एक्लै जानुपर्छ तर तैँले त्यसरी नेग्लेक्ट त गर्नु हुँदैन नि हेर तैँले भिडियो बनाउँछस् एउटा सोसल मेसेज दिएर एउटा ड्रग एडिक्सन चाहिँ एउटा बिमारी हो एउटा यस्तो यस्तो हो भने तर त्यही ड्रग एडिक्सनसम्म सफर गरिरहेको साथीलाई त तिमीहरूले बुझ्नु सक्दैन भने भुत्रो गर्नु भिडियो बनाउँछस् नबना तिमीहरू पनि खानेहरू हो तिमीहरू पनि गाँजा तान्ने नै हो तिमीहरू पनि खट्टु खाने नै हो सिलगढी जाँदाखेरि कालो खाएको पनि देखेकै हो मजाले हट भएर बसेको देखेकै हो अनि तिमीहरूले चाहिँ नि त्यो ड्रग एडिक्सनको भिडियो बनाउनु समाजमा सोसल मेसेज दिनु सुहाउँदैन हुन्छ नि म तिमीहरूको यो तिमीहरूलाई एक्सपोज पनि मैले भनिहालेँ तपाईँलाई अब मान्छेको अब आफ्नो यो गरिमा इन्टरटेनमेन्टको पनि त्यो उनीहरूको एउटा त्यो इन्टरटेनमेन्टको त्यो च्यानल बाहेक पनि आफ्नो होइन रियल लाइफ छ अब त्यो कुरोहरूले अब आफ्नो साथीभाइहरूलाई मैले जो आफ्नो क्लोज छ उनीहरूलाई मात्रै थाहा हुन्छ नि त है तर मलाई म पनि आजको दिनमा सक हुँदैछु कि अब त्यस्तो नखाने भनेको होइन ऊ खान्छ ड्रिङ्क्सहरू गर्छ तर त्यो बाहेक अब अरू कुरोहरू जति पनि सुने नि त्यो सुनेर चाहिँ अब म सक हुँदैछु कि अब खाँदो रहेछ है भन्ने चाहिँ अब लाग्दा हो अरू कुरो खान्छ होइन प्रायः चाहिँ हुन्छ कतिवटा के सेलिब्रेसन के त्यसमा हुन्छ ड्रिङ्क्सहरू होइन त्यो बाहेक तर अरू कुरोहरू चाहिँ मलाई अलिकति पस्नु साह्रै पऱ्यो कि अब गरिमा इन्टरटेनमेन्टमा होइन अब हेर्दा त्यस्तो देख्दैन नि त तर त्यो भनिहालेँ तपाईँलाई मलाई साथीहरूलाई सबै थाहा हुन्छ आफ्नो हो बाउमालाई थाहा नभएको चिजहरू पनि साथीहरूलाई थाहा हुन्छ हुन्छ हो यो कुरो चाहिँ म अलिकति बचाउन सकिनँ ठिकै छ तर अब यो पनि गरेको होइन तर जे हो त्यही भनेको हुन्छ नि तिमीहरूले मान्छेको अगाडिमा त्यो आँखामा धुला हालिरहेछस् नि त किन बनाउँछस् भिडियो सोसल मेसेजको जब तिमीहरू नै ठिकमा छैन पहिला आफूलाई ठिक बना न एउटा जो साथी ड्रग एडिक्सनले सफर गरिरहेको छ तिनीहरूलाई त तैँले जब उसको फेस जब तिमीहरूलाई चाहिएको थियो त्यति बेला हुन्छ नि त्यति बेला त अँ गर्दैन अब चाहिँ भयो अब चाहिँ भन्ने मान्छेहरू हो तिमीहरू हुन्छ नि अन्त लु पहिलाको पालि त मेरो गल्ती थियो मैले खायो अरे एउटा एडिक्सन भएको साथीलाई तिमीहरूले बुझेनछ अरे ठिक तर यसमा चाहिँ मेरो के गल्ती थियो भन् त लु पहिलाको पालि त म चुपो लागेर पनि बसेँ हुन्छ नि दिमागमा आएको थियो मेरो भिडियो बनाउँछु तर म केही भनेन किन म गल्ती छु म यस्तो गर्नु हुँदैन भन्थ्यो मेरो इनर फिलिङबाट पनि आउँछु कि यस्तो गर्नु तर यसमा चाहिँ मेरो के गल्ती छ भन् त लु के चाहिँ गर्नु खोज्यो मलाई खेलाइ चाहिँ सम्झेको तिमीहरूले आइज अब काम पऱ्यो आइज अब काम सकेतिर जाए भने खेलाइ चाहिँ सम्झेको जस्तो भन्दै हो त म त किन यो गरिमा इन्टरटेनमेन्टमा त फर्स्ट दिनकै छु नि त जो त्यो तिनीहरू तिमीहरूको त्यो पेज हाई हुँदाखेरि त्यो म थिएन होइन ठिकै छ म मान्छु मेरो गल्ती थियो ठिकै हो अब आमोसको कुराहरू सुन्दाखेरि किनभने अब गरिमा इन्टरटेनमेन्टमा पहिला हात छ हो अब उसले पनि धेरै है यो च्यानललाई त्यो जुन समयमा एउटा अब त्यो होइन त्यो भिडियोजहरूले मासु अन्त के जति पनि अरू क्यारेक्टरहरू थियो नि दिपेश थियो त्यति दिपेश पनि थियो अलिअलि पालदेखि थियो अरू त अब मलाई थाहा पनि छैन हो त्यो समयमा चाहिँ तर अब देख्यो उसले चाहिँ अब जेन्युन दिँदैछ आफ्नोबाट जे पनि दिँदैछ है जेन्युन लाग्यो मलाई चाहिँ तर अब भन् अब एकपट्टि मात्रै सुनेर पनि भएन होइन अब यो पछि हेरौँ बादमा अब के आउँदो रहेछ है गरिमा अब टिमबाट पनि हेरे म भगान होइन मेरोबाट पनि गल्ती हुन्छ तर तिमीहरू पनि भगान होइन नि हो तिमीहरू पनि सही सम्झेर सही हुँदैनस् नि त यहाँ त्यहाँदेखि भाइ मिल्दै गएर त्यस्तो अस्ति तैँले भनेको थिएँ त्यस्तो हुन्छ नि त्यो मैले तँलाई त कुनै आइज गर्दिनँ म पनि त तेरोमा त आएको होइन नि त घन्टा त्यो आइज प्लिज गर्छु नि म तेरोमा प्लिज गरिमामा मैले युट्युब छोडिदिइसकेको थिएँ हुन्छ नि तर पनि अब एउटा मेरो अब साथी हो जे गरेर मैले यस्तो गर्नु हुँदैन भने चाहिँ जब हाममा चाहिँदा चाहिँ आमोस् यस्तो यस्तो आमोस् उस्तो जब अन्त अब बेसी हुँदै गयो त्यहाँदेखिको चाहिँ बुस्से परेर कालो अनुहार लगाएर त्यस्तो मजा आउँदैन नि एउटा केटा मान्छे भएपछि चाहिँ प्याचपुच भन्नु सक्नुपर्छ क्या हुन्छ नि
त्यो अब त्यो तँ कस्तो छस् भने म चिन्छु नि तँलाई त्यो मान्छेको छेउमा नि त्यहाँ जो पनि छ नि जो पनि छ नि त्यहाँ मान्छेको छेउमा त्यो फेक नगर्दा पनि हुन्छ क्या हो अब त्यो क्यामेरा अगाडि रुन्छ सदा त्यो पनि एक्टिङै हो त्यो मलाई याद छ तेरो किनभने तैँले गरेको को कोसँग त्यस्तो हुन्छ तैँले गरेको त्यो हुन्छ नि त्यही कारण तैँले चाहिँ मलाई त्यो फेक गर्नु सक्दैनस् हुन्छ नि क्या अन्त एक्सपोज पनि गरेको होइन मैले जे हो त्यही मात्रै राख्दै मैले बनाएर पनि भनेको छुइनँ गिराएर पनि भनेको छुइनँ होइन खानेकुरा खाने भनि नै लाग्छु अब तपाईँहरूले सोच्नुहुन्छ होला खानेकुराहरू चाहिँ नभन्नु पऱ्यो भनेर भन्नुहुन्छ होला खानेकुराहरू चाहिँ मैले किन भनेको भन्दाखेरि चाहिँ किनभने मैले यिनीहरूले पहिला मलाई खाएकै कारणले गर्दा निकालेको हो नि त जब चाहिँ यिनीहरूले पनि खान्थ्यो यिनीहरू पनि खाने केटाहरू हो मैले चाहिँ एक दुईपल्ट खाँदा चाहिँ मलाई यिनीहरूले छिछि दुदुर गरेको है म चाहिँ एउटा यस्तो यस्तो भनेर चाहिँ अब म खान्छु अरे खानु त तिमीहरूले पनि खाएर त्यो दिन पनि मेरै छेउमा खाएर मलाई निकालेको हो नि त तिमीहरूले तर पनि म त्यो दिन केही भने ठिकै छ अब चुप्पो लागेर बस्छु आफ्नो गल्ती छँदैछ मेरै गल्ती छ भने म चुप्पो लागेर बसेँ होइन तर यसपालि त घरिघरि त्यो कुरा त मजा आउँदैन नि त त्यो घरिघरि त्यो म पपेट जस्तो भएको मलाई फिल भयो नि त अब केटी यस्तो बेहोरा देखाएर हुँदैन मुखको अगाडि आएर भन्नु सक्नुपर्छ हुन्छ नि के छ प्रब्लम छ भने चाहिँ भन्नुपर्छ त्यो प्रब्लमै छैन भने आमोस् तँसँग अब मलाई काम गर्नु वाक्कै हुँदैछ अब नआएछ तँ भन्नु पनि सक्नुपर्छ बुझिस् त्यस्तो राम्रो होस् तिमीहरूको राम्रो भयो पनि नराम्रो भयो पनि तिमीहरूकै हो होइन जे गरेको नि अब त्यति हो मलाई चाहिँ अब यिनीहरूसँग चाहिँ काम गर्दिनँ होइन त्यही हो अब यिनीहरू भिडियो बनाए म पनि बनाउने हो किनभने म केही रङ छुइनँ म भन्नुको लागि रेडी नै छु होइन अन्त त्यही हो अब अर्को भिडियोमा हेरौँ होला सो द्याट्स इट फर टुडे है गाइस र तपाईँले देखिहाल्नुभयो एमोसले चाहिँ अब होइन उसलाई कतिवटा कुरोमा मन दुखेको रहेछ के भएको रहेछ अब भन्यो है धेरैवटा कुरोहरूमा अब हामीले थाहा पायो जुन कुरो चाहिँ अब सुनेर म पनि अलिकति सक भएँ होइन अब धेरैवटा कुरा त्यही अब तपाईँले बुझिहाल्नुभयो के कुरा हो र अब यो पछि अब गरिमा इन्टरटेनमेन्टको के खालको रियाक्सन आउँछ है त्यो अब हेरौँ के गएको छ अब एकतर्फ मात्रै सुनेर पनि भएन होइन अब उनीहरूको अर्कोबाट पनि अब गरिमाबाट पनि इन्टरटेनमेन्ट टिमबाट पनि के आउँछ है अब त्यो हेरौँ होइन एकतर्फ मात्रै हेरेर पनि भएन है सो गाइस अब आजको भिडियो चाहिँ यति नै थियो होइन अन्त म एउटा कुरो के भन्न चाहन्छु भने है तपाईँहरूले यदि यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला है किनभने 1K हिट हुन आँटेको छ हो 1K हिट भयो भने चाहिँ अब है मलाई खुसी लाग्छ सो त्यही हो गाइस है यसो नेपालीहरू सपोर्ट गरिदिनुपर्छ है जति पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि अरू राम्रो भिडियोजहरू तपाईँहरूलाई यसरी हेर्नु मन छ भने रियाक्सन भिडियोजहरू हेर्नु मन छ भने आउनेवाला दिनमा कुन चाहिँ भिडियोजहरूमा रियाक्ट गर्नु त्योहरू पनि मलाई यसो सजेस्ट गरिदिनु होला कमेन्ट डाउन गर्नु होला है के कसो लाग्यो तपाईँहरूलाई सो त्यही भन्दै आजको म भिडियो यतिमै एन्ड गर्न चाहन्छु है गाइस सो त्यो अब दार्जिलिङमा एकदम विन्टर लागिसकेको छ हो ठन्डा चढिसकेको छ अब ज्याकेटहरू पनि तपाईँले देख्नुहुँदैछ हो एकदमै चिसो हुन थालिसकेको छ सो आजको भिडियो त्यति नै गाइस है र यति भन्दै म आजको भिडियो यही एन्ड गर्न चाहन्छु है सो त्यही थ्याङ्क यू सो मच फर एभ्री वान है सबैजनालाई हेर्नुभएकोमा सबैजनालाई थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ है सबैजनालाई धेरै धेरै धन्यवाद है त्यही भन्दै म आजको भिडियो यतिमै एन्ड गर्न चाहन्छु नाइट टाटा बाई